चिनिया नयाँ वर्षको अवसर पारेर आज नेपाली U23 युवा टोलीले चिनिया प्रान्तीय टोली छिङहाई युसु विरुद्ध मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ। आजको यस भिडियोमा हामी नेपाल र चीन बीच हुने मैत्रीपूर्ण खेलको म्याच प्रिभ्यूसँगै प्रत्यक्ष प्रसारण बारे विशेष चर्चा गर्नेछौ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। पछिल्लो समय आर्थिक समस्या देखाउँदै U23 एसियन कप छनौट समेत नखेलेको नेपाली जुनियर टोली झण्डै 1.5 वर्षपछि पुनः फुटबलमा फर्कँदैछ। नेपाल चीन सम्बन्ध सुधारसँगै सांस्कृतिक आदान प्रदान गर्ने हेतुका साथ हुन लागेको मैत्रीपूर्ण फुटबलका लागि नेपालको प्रशिक्षण पनि सिनियर टोलीका हेड कोच भिन्सेन्जो अल्बर्टो अनेसले नै सम्हाल्नेछन्। उता पहिलो पटक कप्तानीको भूमिका पाएका युवा स्टार मनिष डाङ्गी भने आफू खेल जित्नेमा कन्फिडेन्स छन्। हामी अब कोचले नै प्लानलाई फलो गरेर उहाँलाई नै अब विशेष गरेर अब नयाँ धेरै नयाँ भाइहरू पनि हुनुहुन्छ। सो हाम्रो राम्रो नै ट्रेनिङ भइरहेको छ, गेम पनि राम्रै हुन्छ भन्ने आशा छ हाम्रो। आगामी मार्च महिनाको अन्तमा विश्वकप र एफसी एसियन कप संयुक्त छनौट खेल अघिको तयारीसँगै सिनियर टोलीका लागि खेलाडी छान्ने अवसरका रूपमा हेरेका प्रशिक्षक अनेशले पनि पहिलो पटक कुनै उमेर समूहको टोली हेर्दैछन्। I'm so happy that we give opportunity that because as everybody know last time in U23 we don't get opportunity to play Asia, so this is was very sad for us. सिनियर टोलीका नियमित सदस्य आयुष खलान, मनिष डाङ्गी, उच्च प्राय र लाखेन लम्बु सहित निकै नै युवा जोसले भरिएको नेपाली टिम विरुद्ध तिब्बतीयन फुटबल वृत्तमा निकै नै सक्रिय एवं ठूला प्रतिभा उत्पादन गरिरहेको क्षेत्रीय टोली छिङहाई युसीले कस्तो प्रदर्शन गर्ला त्यो त हेर्न लायक रहनेछ। 16 खेलाडी सहितको जम्बो टोली लिएर नेपाल आएको चिनिया टोलीको प्रशिक्षण भने बादिङ चेरिङले गर्नेछन्। उक्त टोलीका खेलाडीहरूबारे यकिनन जानकारी प्राप्त नभए पनि अधिकांश खेलाडीहरू 20 वर्ष मुनिका युनिभर्सिटी लेभलका खेलाडीहरू रहेको बुझ्नमा आएको छ। खैर दुई देश बीचको सम्बन्धलाई फुटबल मार्फत जोड्ने प्रयत्न अत्यन्तै सराहनीय छ। आगामी दिनमा चीन मात्र होइन जापान, अमेरिका, अस्ट्रेलिया, मंगोलिया जस्ता अन्य देशको टोलीहरू विरुद्ध पनि मैत्रीपूर्ण खेलको व्यवस्था गर्न सके नेपाली फुटबलका लागि एक्सपोजरको ढोका खुल्ने थियो। शनिबार नेपाली समयअनुसार दिउँसो 3 बजेबाट काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा खेलाइने खेलको प्रत्यक्ष प्रसारण भने यहाँले कान्तिपुर म्याक्स एचडी मार्फत हेर्न सक्नुहुनेछ। रंगशालामा उपस्थित भएर खेल हेर्न इच्छुक दर्शकहरूले भने साधारण तर्फ ₹300 र भीआईपी तर्फ ₹500 नेपाली रुपियाँ बराबरको टिकट खरिद गर्न सक्नुहुनेछ। जसमध्ये दुई भाग्यशाली दर्शकका लागि काठमाडौँ लासा र लासा काठमाडौँको हवाई टिकट समेत प्रदान गरिने एन्फाले जानकारी दिएको छ।